नमस्कार। संहिताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म वसुधा केसी। संविधान सभाबाट 2072 साल असोज 3 मा जारी संविधानले देशको खाका फेरेको छ। संविधान अनुरूप संघीय सरकार 7 वटा प्रदेश सरकार र 753 स्थानीय सरकार बनेको 1.5 वर्ष भइसक्यो। तर संविधानले स्वायत्त हुने गरी बनाएका सरकारहरू संघ दिने अनि प्रदेश र स्थानीय सरकार माग्ने जस्तै भएका छन्। अहिले पनि संघले छुट्याइदिएको बजेट परिचालनका योजना बनाउने र त्यसको कार्यान्वयन समेत गर्न नसक्ने अवस्थामा प्रदेश सरकारहरू रहेका छन्। स्थानीय सरकार र प्रदेश सरकार बलियो भएनन् भने संघीयता स्वत कमजोर हुन्छ। संघीयता कमजोर भयो भने त्यसले व्यवस्थामाथि मात्र प्रश्न उठाउँदैन, सिङ्गो देशलाई नै कमजोर बनाउँछ। यस्तो अवस्थामा प्रदेश र स्थानीय सरकारको सबलीकरण अनि संविधानको प्रभावकारी कार्यान्वयन कार्यक्रम प्रदेश डायरीको ध्येय अनि लक्ष्य हो। यसका लागि प्रदेश केन्द्र र प्रदेश स्थानीय तहको सम्बन्ध, प्रदेश र स्थानीय तहका समस्या, त्यहाँका गतिविधि र त्यसको व्यवस्थापन कार्यक्रम प्रदेश डायरीका सन्दर्भ सामग्री हुन्। आउनुहोस् आजको प्रस्तुतिका हाइलाइट्सतर्फ लागौं। कोशी गाउँ पसेको 11 वर्ष पुरा। स्थानीय अजैत रसिद कोशी सम्झौताको 75 वर्षसम्म पनि पीडितले मुआवजा पाएनन्। पीडितहरू अनसनमा। वर्षासँगै आएको हावाहुरीले कर्णाली प्रदेशको जाजरकोटमा हजारौं रोपनीमा लगाएको मकै बाली नष्ट। किसानहरूमा वर्षभरि के खाएर बाँच्ने भन्ने चिन्ता। प्रदेश नम्बर 5 को रोल्पाका सबै गाउँपालिका पहिरोको जोखिममा। जिल्ला दैवी प्रकोप उद्धार समितिको काम देखाउनका लागि मात्र स्थानीय तहसँग पनि छैन कुनै योजना। सुदूरपश्चिम प्रदेशको डडेलधुराका भित्री मधेसमा पर्ने रंगुन सहितका नदीमा पुल नबन्दा स्थानीय जोखिममा। 5 वर्षमा खोलामा बगेर 12 जनाको ज्यान गयो। कोशी टप्पु आरक्षण अन्तर्गत सुनसरीको श्रीलङ्का टापुमा मृत भेटिएका 44 गाई गोरुमा एन्थ्रेक्स जीवाणु भेटियो। जीवाणु भेटिएसँगै आरक्षकका अर्ना र स्थानीयमा महामारीको चिन्ता। नेपालकै सबैभन्दा ठूलो नदी कोशी उपयोग गर्न सके नेपालीका लागि वरदान हो। तर त्यसको आफै उपयोग गर्न नसक्दा पटक पटक अभिशाप बनिरहेको छ। 11 वर्ष अघिको भदौमा पनि धेरै मानिसहरूका लागि कोशी वरदान नभएर अभिशाप बनेको थियो। कोशी बाँध फुटेर गाउँ पसेपछि 7600 मानिस घरबार विहीन भएका छन्। अहिले पनि उनीहरू ढुक्कले बाँच्न सकेका छैनन्। धान बेचेर साङसँग बसेका स्थानीय अहिले सुकुम्बासी भएका छन्। झन् कोशी सम्झौता हुँदा भारतीय पक्षबाट पाउने मुआवजा समेत नपाउँदा उनीहरू आन्दोलन गरिरहेका छन्। कार्यक्रम प्रदेश डायरीमा सबैभन्दा पहिले यो रिपोर्ट। 2065 साल भदौ 2 गते 12:58 जाँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएर गाउँ पसेको थियो। सप्तकोशीले कटान गरेको मुख्य ठाउँमा पुग्दा कोशी पीडित सियाराम यादवले आफ्नो दर्दनाक पीडा सुनाए। पुरा बलुवा भइसक्यो, गाउँ घर कटिसक्यो। त्यहाँ यहाँ फुटेपछि हामीहरू भागेर यहाँ आर्मी अफिस छैन, त्यहाँबाट बाँधमा गइसक्यो सबैजना। यहाँ घर छोडेर सबै। कोशीको बाढीले त्यसबेला पश्चिम कुसाहा, हरिपुर, लौकही र त्रिपुर क्षेत्रका 7565 परिवारको उठीबास लगाइदिएको थियो। हजारौं बिघा उब्जाउ जमिन हेर्दै बगरमा पैँडत भएको थियो। त्यसबेला बाढी पसेपछि सबैको भागाभाग भयो। सबैजना घरमा पुनः फर्कन पाएनन्। भाग्न समेत नभ्याउने अवस्था भएपछि केहीले रुखमा चढेर ज्यान जोगाएका थिए। बाढ़ेला ना डाँडाम ललिए भाग गेलिए, पानि भागले गाछी ऊपर तना पानि भागले। हमरा रे की करबै, भाग गेलिए, घर छोड़ देलिए। डर लागे छ नि त कता जेबै। यो 11 वर्षमा धेरै पटक सरकार परिवर्तन भए, तर कोशी पीडितको घाउमा मलम लगाउने काम कुनै सरकारबाट भएको छैन। आफ्नो बिगौं बिघा धान खेतमा कोशी उर्लिएपछि यहाँका धेरै स्थानीय रोजीरोटीकै लागि अर्काको काम गर्न बाध्य छन्। धेरै परिवार इनरुवा, इटहरी, विराटनगर, काठमाडौँ सहितका स्थानमा ज्याला मजदुरी गरिरहेका छन् भने धेरै विदेश भासिएका छन्। पुरै बलुवा हो, यहाँ माटो छैन।
पहिले कोसी नटुट्दाखेरि पहिले धान हुन्थ्यो, यहाँको मान्छे त खान्थ्यो। अब त अहिले त धान सान केही हुँदैन। अब त्यहाँ अर्काको ज्यालामा गएर काम गर्छ, कुनै मान्छे यहाँ त्यो गरेर त्यही नर्वामा कहाँ गएर खेती किनेछ होइन, अनि त्यसको त्यो गरेर अनि त्यो पालिरहेछ, अनि कुनै विदेशमा छ। बालुवाले पुरिएका ठाउँमा अहिले खासै केही उत्पादन हुँदैन। केही अनुकूल ठाउँमा परवल खेती हुने गरेको छ। केही पीडितहरूले त्यही परवल खेतीमा चित्त बुझाएका छन्। सरकारले सप्तकोशी पीडितहरूलाई क्षतिपूर्ति बापत प्रति बिघा 1 लाख दिएको थियो। त्यसबाहेक घर बनाउन केही काठ, जस्ता पाता र 50,000 रुपैयाँ दिने घोषणा गरेको थियो। तर त्यही रकम समेत धेरैजना पीडितले अहिलेसम्म पाएका छैनन्। 11औं वर्षदेखि भोगेको त्रास अनि पीडामा अब फेरि खोला फर्कने त होइन भन्ने डरले पीडितहरूलाई अझ बढी पोल्ने गरेको छ। कोशी ब्यारेज बनाउनका लागि भएको कोशी सम्झौता अनुसार भारतले प्रभावितलाई दिने भनेको रकम समेत 5 दशकसम्म दिएको छैन। कोशीको धार परिवर्तन गरेपछि विस्थापित भएका 70का प्रभावितहरूले भारतसँगको सम्झौता अनुसार पाउनुपर्ने मुआब्जा समेत पाएका छैनन्। तत्कालीन राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू बीच भएको सम्झौता अनुसार कोशीले हरेक वर्ष स्थानीय किसानको बालीमा पुर्याउने क्षतिको समेत भारत सरकारले क्षतिपूर्ति दिनुपर्छ। तर यहाँकै सरकारले मुआब्जाका लागि पहल नगरिदिँदा मुआब्जा नपाएको गुनासो गर्छन्। कोशी बाँधका कारण सप्तरी, सुनसरी, उदयपुर जिल्ला प्रभावित छन्। अहिले प्रभावितहरूले 7 दशकसम्म पनि मुआब्जा नपाएपछि आन्दोलन सुरु गरेका छन्। उनीहरूले अनिश्चितकालीन अनसन सुरु गर्ने घोषणा गरेका छन् भने न्यायका लागि अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने चेतावनी दिएका छन्। एकातिर अरबौं असुल्न सकिने पानीको सदुपयोग हुन सकिरहेको छैन, अर्कातिर आफ्नै भूमिमा भारतीय नियन्त्रणका कारण बाढी आउँदा समेत ब्यारेजका ढोका नखोलेर 11 वर्ष अघिको जस्तो बाँध नै फुट्ने अवस्था छ। अर्कातिर सम्झौता अनुरूपको मुआब्जाको विषय समेत उठाउन नसक्दा सरकारप्रति नागरिक विश्वास टुटिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरी सहकर्मी ध्रुव ढकाल र सप्तरी सहकर्मी MK माझीको रिपोर्ट। गत 20 गते वर्षासँगै आएको हावाहुरीले कर्णाली प्रदेशको जाजरकोटमा हजारौं रोपनीमा लगाएको मकै बाली नष्ट पारिदिएको छ। जाजरकोटको मुख्य बाली भर्खरै धान चाउर आउन लागेको नष्ट भएपछि स्थानीय वर्षभरि के खाएर बाँच्ने भन्ने चिन्तामा छन्। उनीहरूले स्थानीय प्रदेश र संघीय सरकारसँग जीवन धान्न उपाय खोजीका लागि याचना गरेका छन्। कार्यक्रम प्रदेश डायरीमा अब जाजरकोट सहकर्मी बद्री पन्तको रिपोर्ट। यही साउन 20 गते वर्षासँगै चलेको हावाहुरीले मकै बाली सखा पारिदिएको छ। सबै मकै नष्ट भएपछि के खाने, कहाँ जाने भन्ने चिन्ताले सताएको स्थानीयको गुनासो छ। यहाँको बाली नाली सबै तसनर भई कोसा लाग्न खोजेको मकै सबै खतम नष्ट भएको छ र अब यहाँका सबै जनताहरू भोगमारी पर्ने सम्भावना बढी भएको छ। 20 गते आएको हावाहुरीले मकै नोक्सान धेरै पुर्याएको छ। जनताहरू पीडितमा परेका छन् अनि भोगमारी पर्ने सम्भावना बढी छ देखेको छ। अब सरकारले हेर्नु पर्यो। 8-9 मुरी मकै फल्थ्यो, त्यो साह्रै नोक्सान भएको छ। पोली खाने मकै पनि बचेको छैन, यो मकै पुरै ढलेर नोक्सान भएको छ। नलगाँड 4 का माउन्चौर, कोठी गाउँ, चच्चु लाइना, पाटा, सार्कीवारा, माझगाउँ, ओवाचौर, भेरीखर्क, माया डाँडा, भाचिउरा, फुलचाउली, प्याराघारा, सीमा, औल, दरफाका, बाउखोला तथा वडा नम्बर 6 का थाप्ला, गाराग्ली, भारगाउँ, गर्छिना, वडा नम्बर 5 का लाबिसा, एराडी, मुली, पारीगाउँ, पोखरा, खन्टाकुरा लगायतका स्थानमा लगाएको मकै बाली सखा पारेको छ। भर्खरै धान चाउर आउँदै गरेका मकै हावाहुरीले ढालेर सोत्तर पारेको छ। जाजरकोट जिल्लाको मुख्य अन्न बालीको रूपमा रहेको मकै हावाहुरीले सखा पारेपछि किसानहरू चिन्तित भएका छन्। हावाहुरीले मकै ढालेपछि वर्षभरि कसरी गुजारा चलाउने भन्ने चिन्ताले सताउन थालेको किसानहरूको गुनासो छ। कृषि विकास उपशाखा दल्लीले कृषि प्राविधिक तथा प्रहरी मुचुल्का सहित क्षतिको विवरण बुझाउन किसानहरूलाई आग्रह गरेको छ। राहतको लागि पहल गर्न पीडितहरूले स्थानीय सरकारलाई अनुरोध गरेका छन्।
वर्षभरि खान पुग्ने मकै सबै नष्ट भएपछि गाउँमा भोकमरी बढ्ने चिन्ताले सताएको छ। हावाहुरीले मकै फालेको 8 दिनको धान 10-8 मुरी यहाँको क्षति, 10-8 मुरी माथिको क्षति। यो जग्गामा 12 मुरी मकै फल्थ्यो। 12 मुरी मकैको सबै क्षति गरिहालेपछि हामी यहाँबाट पछाडि क्या खाने, क्या लाउने? साउनमा ढलेको घोगा त हुँदैन, हाम्रो खाने यति हो। 20-30 मुरी बराबर मकैको मेरो क्षति गराएर सम्पूर्ण अब सबैको त्यही नष्ट गराएको छ। यसमा कसैले अब यताउता केही राहत दिन सक्छन् कि सक्दैन भन्ने अब सबै जनताहरू अपेक्षामा छन्। यही 20 गतेको हावाहुरीले क्षति भएको हो सबै। झान परिवार 6 जना। मकै त अब 15-16 मुरी फल्थ्यो, अब अहिले कहाँ 15-16 मुरी फल्यो? अहिले त अब गइसक्यो, खतम भयो, भोकमारी पर्ने भयो अहिले। कृषकहरूलाई बाली बिमाको दायरामा ल्याउने र प्राकृतिक प्रकोपका कारण क्षति हुँदा पनि कृषकलाई समस्या नहुने व्यवस्था गर्ने भनेर सरकारले भनेको वर्ष भइसकेको छ। तर जाजरकोटको नलगाँड नगरपालिकाका हुरी पीडित जस्ता कृषकले भने समस्या आएपछि भोलि के खाएर बाँच्ने भन्ने चिन्तासँगै समस्या समाधानमा सरकारको मुख ताकेर बस्ने अवस्थाको अन्त्य हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। प्रदेश 5 को रोल्पा जिल्लाका 10वटै स्थानीय तह पहिरोको उच्च जोखिममा परेका छन्। पहिरोको जोखिम बढेपछि क्षमताले भ्याउने जति स्थानीय बसाई सरेर बस्ती रितिन थालेका छन् भने आर्थिक अवस्था कमजोर भएका स्थानीय भने जोखिम मोलेर बस्न बाध्य छन्। यस्तो अवस्थामा दैवी प्रकोप उद्धार समिति भने गैर जिम्मेवार संस्थासँग सहकार्य गरेर सामान्य कार्यक्रम सञ्चालन मात्र गरिरहेको छ। कार्यक्रम प्रदेश डायरीमा अब रोल्पा सहकर्मी भरत नेपालीको रिपोर्ट। 2050 सालमा 45 घरभन्दा बढीको बसोबास रहेको सुनसहरी गाउँपालिका 3 को चालाबाङ गाउँमा पहिरोको जोखिम बढ्दै गएपछि अहिले 22 घर मात्र बाँकी छन्। केही समय अघिसम्म 20 घर बसोबास रहेको हुकिङ गाउँमा पहिरोको जोखिमकै कारण 3 घरमा मात्र बसोबास रहेको छ। यी 2 गाउँ त नमुना मात्र हुन्। रोल्पाका 10वटै स्थानीय तह पहिरोको जोखिममा रहेका छन्। जिल्ला दैविक प्रकोप उद्धार समितिले समेत 10वटै स्थानीय तहमा पहिरोको उच्च जोखिम रहेको जनाएको छ। यहाँ अब धेरै बस्तीहरू थियो, त्यस अब यसले अब गाउँै अब यहाँ सर्ने स्थिति बनाइराखेको छ। पहिला अब 45 घर जति थियो भनेपछि अहिले एकदम 22 घर जति छ। यो पनि अब सर्ने क्रममा, अब यो बसाइ सर्ने क्रममा छन्। यहाँ बर्खाको समयमा यहाँ खासै यहाँ मान्छेहरू बस्दैन, अलि हिउँदको समयमा मात्रै बस्ने गर्छन् यहाँ, किनकि यहाँ अब पहिरो आउने सम्भावनाहरू छ। गाउँपालिका वडापाली अथवा केही होइन, यसमा अलिकता संरक्षण भइरहेपछि यो पहिरो अडिन्थ्यो होला भन्ने लाग्छ। र यहाँ बर्खा तपाईँको बडौ असार साउनतिर होइन, एकदमै यहाँ जोखिममा छ। नयाँ बाटोको ट्र्याक खुल्ने क्रम बढेपछि जिल्लाका हरेक स्थानीय तहमा पहिरोको जोखिम पनि बढेको हो। पहिरोको उच्च जोखिम भए पनि जोखिम न्यूनीकरणको तयारी भने कर्मकाण्डी जस्तै देखिएको छ। प्राकृतिक प्रकोपबाट बच्नका लागि गैर सरकारी संस्थाको सहयोगमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको जिल्ला दैविक प्रकोप उद्धार समितिले जनाएको छ। जनचेतना बाहेक विपद न्यूनीकरणका कुनै पनि काम हुन सकेका छैनन्। यता भुचे रोक्नका लागि स्थानीय जनप्रतिनिधिसँग पनि कुनै ठोस कार्यक्रम बनेका छैनन्। योजना अब हाम्रो अब पैसै कम आउँछ, जनसङ्ख्या आधार कम छ। जनसङ्ख्या आधारमा वाडामा पैसा कम आउँछ, वाडाबाट पहल गर्ने उचित छैन, अब पैसैले पुग्दैन। जिल्ला विपद व्यवस्थापन समितिको मिटिङ राखेर सबै स्थानीय तहमा पनि स्थानीय विपद व्यवस्थापन समिति गठन भइसकेका छन्। गठन गर्नदेखि सबै काममा हामीले र 3टै सुरक्षा निकायलाई होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई पनि क्विक रिस्पोन्स टिमका हिसाबले सबै टोली हामीले गठन गरेका छौँ। प्रहरीका अनुसार रोल्पाका 3000 बढी घर परिवार पहिरोको जोखिममा रहेका छन्। जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न नसक्नु स्थानीय जनप्रतिनिधि र जिम्मेवार अधिकारीको कमजोरी हो। तर प्राकृतिक प्रकोपबाट बच्न स्थानीय आफै चनाखो हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लाका भित्री मधेस क्षेत्रका नागरिक बाढीको जोखिममा छन्। झन् त्यहाँ बग्ने नदीमा पुल नबन्दा बितेका 5 वर्षमा 12 जनाले खोलामा बगेर ज्यान गुमाइसकेका छन्।
परशुराम नगरपालिकामा पर्ने रङ्गुन नदीमा पुल बनाउने जिम्मा 5 वर्ष अघि जिम्मा लिएको व्यक्ति गाउँपालिकाको अध्यक्ष भएका छन्। तर पनि पुल निर्माणको सुनिश्चितता नहुँदा स्थानीय जोखिममा बाँच्न बाध्य छन्। कार्यक्रम प्रदेश डायरीमा अब डडेलधुरा सहकर्मी हर्कचन्दको रिपोर्ट। 2071 असार 18 गते पुल निर्माणको ठेक्का सम्झौता हुँदा स्थानीयमा छुट्टै प्रकारको खुसी देखिएको थियो। नदीले दिएको दुःख पुल बनेपछि हट्ने आशा बोकेका स्थानीय बासिन्दा 5 वर्ष बितिसक्दा पनि पुल नबनेपछि अहिले निराश भएका छन्। पुल त राम्रो थियो, एकदमै जल्दी बनाइसके राम्रो हुन्थ्यो। यहाँबाट जाने बच्चाहरू कटाल जान्छन्, त्यो खुलाले बिचमा समस्या छ। जति चाँडो भए त्यति राम्रो हुन्छ। 18 असार 2071 मा पुल निर्माणको ठेक्का जिम्मा पप्पू राजेन्द्र जेवीले पाएका थिए। तर 17 असार 2074 मा निर्माण सम्पन्न गरिसक्ने सम्झौता भए पनि तोकिएको समयमा पुल निर्माण सम्पन्न हुने छाँटकाँट छैन। सडक डिभिजन कार्यालय कुलपाती अन्तर्गत रङ्गुन नदीमा निर्माणाधीन पुल निर्माणको ठेक्का डडेलधुरा जिल्लाकै परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद समेत संलग्न कम्पनीले निर्माणको जिम्मा पाए पनि स्थानीयले भने निर्माण कम्पनीले धोका दिएको आरोप लगाइरहेका छन्। पुल निर्माणको जिम्मा लिएका मेयर निर्वाचित भए पनि पुल भने अहिलेसम्म अलपत्र रहेको छ। त्यो कारणले हामीलाई समस्या भएको थियो। यसरी गाडमा बाइक हाल्नु परेको थियो, एकदम आपत थियो। 3 वर्ष 3.5 वर्ष जति भइसक्यो, अहिलेसम्म बनेको छैन। खोलामा बाइक हाल्नु परेको थियो। निर्माणको गति हेर्दा पुलबाट रङ्गुन नदीमा आवत जावत गर्न अझै वर्षौं लाग्ने स्थानीयको अनुमान छ। पुल नबन्दा परशुराम नगरपालिकाका दर्जनौं गाउँका सर्वसाधारण आफ्नो दैनिक कामका लागि जोखिम मोलेर रङ्गुन नदी तर्नुपर्ने बाध्यतामा छन्। परशुराम नगरपालिकाको कटाल, रजेउडा, शीर्ष, परिगाउँ, सिमल्टा लगायतका गाउँका स्थानीय तथा विद्यालय जाने बालबालिका समेत ज्यान जोखिममा राखेर नदी तरिरहेका छन्। 3 वर्षमै सौदे काम हो। अहिलेसम्म यो पुलै बनिसकेका छैन। हामीलाई रङ्गुन आइरहेका छ। यहाँ 5 वर्ष हो, यहाँ अहिलेसम्म पुलै बनेको छैन। हामीलाई समस्या यति भएर जसरी भए पनि छिटो यो बनिदिएपछि हामीलाई सजिलो हुने। निर्माणको जिम्मा लिएका कम्पनीले तत्काल पुलको काम सक्नुपर्ने र आम जनतालाई भइरहेको दुःखबाट मुक्ति दिनुपर्ने स्थानीय बासिन्दा रामसिंह धामीको भनाइ छ। राज्यले यसको व्यवस्थापन छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हो मेरो आफ्नो मान्यता। अनि बाँकी यो ठेकेदार कम्पनीले पनि छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नुपर्छ। म्याद कति थपिया छ, म्याद कति छ, के यी बाँकी कुराहरू राज्यको नियमानुसार राज्यले यसको बारेमा चाहिँ यसमा ध्यान दिनुपर्छ। मोटरवेल ब्रिज प्रविधिबाट निर्माण भइरहेको पुलको 255 मिटर लम्बाइ रहेको छ भने सुरुको बजेट लागत 12 करोड 28 लाख 81 हजार रहेको थियो। पटक पटक सम्झौता थप्दै गरेको भए पनि थपेको समयमा समेत पुल निर्माण सम्पन्न हुन सकेको छैन। पुल नहुँदा डडेलधुरामा पछिल्ला 5 वर्षमा 12 जनाको मृत्यु भइसकेको छ। भित्री मधेस क्षेत्रमा पर्ने महाकाली, रङ्गुन, पन्तुरा र साधनी खोलाले बगाउँदा 2071 साल यता 7 पुरुष र 5 महिला गरी 12 जनाले ज्यान गुमाएका छन्। डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्रको सबैभन्दा ठूलो रङ्गुन नदीमा पुल नबन्दा परेको समस्या समाधान गर्न जिल्ला प्रशासनले कडाई गर्नुपर्ने हो। तर विपदमा उद्धारका लागि समेत कठिनाई हुने गरेको भन्दै आफै गुनासो गरिरहेको छ। जनतालाई सहज रूपमा ओहोर दोहोर गर्न र सडक यातायातलाई नियमित सञ्चालनका लागि मोटरवेल पुल निर्माण गर्न सरकारले लगानी गरेको छ। तर सरकारको लगानी समेत सम्बन्धित निर्माण कम्पनीले अर्थहीन बनाइदिएका छन्, जसका कारण स्थानीय भने समस्यामै बस्न बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। प्रदेश नम्बर 1 मा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षित क्षेत्र असुरक्षित बनेको छ। गत महिनाको अन्तिम साता श्रीलङ्का टापुमा 44 गाई वस्तु मृत भेटिएपछि त्यसको गम्भीरतापूर्वक परीक्षण भयो। परीक्षणका क्रममा मृत गाई वस्तुमा एन्थ्रेक्स जीवाणु भेटिएपछि महामारीको त्रास बढेको छ। जीवाणुले आरक्षणमा रहेको अर्ना र मध्यवर्ती क्षेत्रका स्थानीयमा महामारी फैलने चिन्ताले सताएको छ। कार्यक्रम प्रदेश डायरीमा सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। गत मंगलबार कोशी टप्पु वन्यजन्तु आरक्षभित्रको श्रीलङ्का टप्पुमा एकाएक 44वटा गाई गोरु मरेका भेटिए। बराहा क्षेत्र वडा नम्बर 6 र 9 को बस्ती श्रीलङ्का टप्पु क्षेत्रमा मृत भेटेका गाई गोरुको आँखा, कान, नाक, मुख, मलद्वारबाट रगत बगेको भेटियो।
त्यस्तो अवस्था देखेपछि भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञहरू पुगेर मृत गाईबस्तुको रोगको नमुना लिएका छन्। स्थलमा गयौँ होइन, जताततै 9 र वार्ड नम्बर 12 क्षेत्र नगरपालिका 9 र 6 मा बढी चाहिँ 9 मा मरेको थियो। त्यो चाहिँ जहीँ तहीँ त्यो चौरमा चाहिँ लगभग 44 वटा चाहिँ त्यहाँ मरेको स्थिति देख्यौँ। हामीले उपचारै पनि गऱ्यौँ, त्यहाँ हामीले सलाइन पानी पनि चढायौँ। एउटा मर्न लागेको थियो, त्यसबाट पनि हामीले चाहिँ ब्लडको हामीले चाहिँ जुगुलर भ्यानबाट हामीले लिएर चाहिँ त्यो स्याम्पल हामीले लियौँ। 10 बजे नै हामीले चाहिँ यहाँबाट चाहिँ ल्याबमा पठायौँ। अब ल्याबबाट पनि यहाँ रिपोर्ट पनि आइसकेको छ र ल्याबबाट रिपोर्ट आउँदाखेरि एन्थ्रेक्स रोग नै भएको भन्ने प्रमाणित भएको हुन्छ। मरेका गाई गोरुको रगतको नमुना परीक्षण गर्न पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगरमा पठाइएको थियो। परीक्षणबाट एन्थ्रेक्सको जीवाणु रहेको पाइएपछि अहिले आरक्षभित्रका अन्य पशुसँगै आसपासका मानिसमा पनि यो रोग सर्न सक्ने चिन्ता बढेको छ। जीवाणु अन्यत्र सर्ने भएकाले मरेका गाई गोरुलाई आरक्षभित्रै खाडल खनेर पुरिएको थियो। यो सँगै अन्य सुरक्षाका उपाय अपनाउन थालिएको पशु सेवा केन्द्र र कोसीटप्पु आरक्ष प्रशासनले जनाएको छ। पोस्टमार्टम यसमा गरिँदैन यो रोगमा चाहिँ एन्थ्रेक्सको। त्यहाँ भएको पशुहरूको जुन आवत जावतलाई बन्द गर्नु पर्यो। अनि अर्को कुरो, मान्छेमा पनि जुनोटिक रोग भएको हुनाले, मान्छेमा सर्ने भएको हुनाले मान्छेको आवत जावत पनि बन्द गर्नु पर्यो र त्यो भएको उसलाई चाहिँ जहाँ फैलिएको छ त्यसमा चाहिँ हामीले निष्क्रमण भनौँ न, त्यसमा चाहिँ त्यो गरेर चाहिँ हामी चुनाहरू फिनेलहरू भयो होइन, अनि विभिन्न कीटनाशक औषधिहरू छरेर चाहिँ हामीले त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। एन्थ्रेक्स जीवाणुले आरक्षका अर्नासँगै अरू जनावर, मध्यवर्ती क्षेत्रका बासिन्दा र उनीहरूले पालेका जनावरलाई समेत असर गर्ने जोखिम बढेको छ। एन्थ्रेक्स जीवाणु अर्नासँगै अरू जनावर र आसपासका मानिसमा पनि सर्न सक्ने खतरा रहेको कोसीटप्पु वन्यजन्तु आरक्षका वार्डेनको भनाइ छ। एन्थ्रेक्स ब्याक्टेरियाको जीवाणु हावा, पानी र माटोबाट सर्ने र जीवाणु माटोमा लामो समयसम्म जीवित रहन सक्ने बताइएको छ। रोगको प्रकोप फैलिन नदिन जनावरलाई एन्टी एन्थ्रेक्स भ्याक्सिन दिने तयारी गरेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका डाक्टर मनोज कुमार महतोले बताएका छन्। मन्त्रालयबाट मगाइएको भ्याक्सिन स्थानीयका घरपालुवा जनावरलाई लगाउने तयारी गरिएको छ। एन्थ्रेक्स रोग कसरी आयो भन्ने चाहिँ यकिन नभएको आरक्ष प्रशासन र पशु सेवा केन्द्रले जनाएको छ। यसबारेमा थप खोजी तथा अनुसन्धान भइरहेको छ। कोसीटप्पु वन्यजन्तु आरक्ष सप्तरी, उदयपुर र सुनसरी गरी 175 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो विश्वमै लोप हुन लागेको अर्नाको प्रमुख वासस्थान पनि हो। भर्खरै गरिएको गणनामा आरक्षमा 441 वटा अर्ना भेटिएका छन्। एन्थ्रेक्स रोगबाट अर्नासँगै देशभरि नै महामारी आउने त होइन भन्ने चिन्ता बढाएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान। हामी संघीय मामिला र स्थानीय तह तथा प्रदेशमा पर्ने जटिलता, त्यसको सहजीकरणसँगै उनीहरूलाई दिशानिर्देश गर्ने प्रयासमा छौं। तपाई पनि यस अभियानमा सहभागी हुन सक्नुहुनेछ हाम्रा प्रदेश र स्थानीय प्रतिनिधि मार्फत। कार्यक्रम प्रदेश डायरीको आजको अङ्क कस्तो लाग्यो? हामी तपाईको सुझाव र प्रतिक्रियाको अपेक्षामा छौं। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। अर्को अङ्कमा अन्य सन्दर्भ सामग्री सहित उपस्थित हुनेछौं। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।